हल्का छोड़ दे यस कलर्सको बक्सरहरू यहाँ के खाल्ने रातो वाला सबै Guys, we are in the rainforest now. I'm here vlogging with them. Hello. हाम्रो हिरोहरु खने फाइनान्शियल एडभाइजर पनि तीनजना हिरोहरु हम तीनजना हिरोहरु आउनु हिँडिरहनु भएको छ ल हामी डग पनि सुतिरहनु भएको छ है आरामले सुतिरहनु भएको छ डिस्टर्ब नगरौँ ल यो चाहिँ भ्यू रहेको छ आजको भ्यू रेनफरेस्टको भ्यू यस्तो है भ्यू चाहिँ मिनी स्विमिङ पुल रहेको छ मतलब रुम हेर्दै कि बोल्दाखेरि जहिले पनि आर्म्सहरू खुला हुनु पर्यो बडी ओपन हुनु पर्यो त्यो छ है देखाइदैन यस्तो यस्तो हात यस्तो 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 आज यहाँबाट यहाँ जाने ब्याट्री खोल्छ होला नि ब्याट्री त ल दामी ठिक छ दामी पर्दा ल पर्दा म मासु बनाउन रेडी भइसक्यो तर मासु भने आइसकेको छैन अझै पनि हाम्रो मासुले चाहिँ अहिले पनि मासु लिएर हाम्रो आज यो किचन र सेफ केही आइटम त धेरै छ तर हाम्रो मेन मासु नै आइपुगेको छैन सो आज बार्बिक्यू गर्ने कि नै साथी आज नगरौँ होला आज होइन बार्बिक्यू किन गर्दैछ थाहा छ किन थाहा छ बार्बिक्यू चाहिँ हाम्रो अहिले एयर पोल्युसन धेरै बढेको छ नि त यस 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 हामी वाइफाई को सोचे यार और क्या लग रहा है
ओए पानीले के हुन्न ल साथीहरु हामी चाहिँ अब अन्डर वाटर हान्दै कतिको अब के गर्छ कि अन्डर हान गर्न साँच्ची स्योर हो हामी सबलाई देखा तै गर बरु तिमीहरु गर म गरिदिन्छु उता बिना गइरहेमा जाम न यही गर्न ल हाल्दै त ल हाल्ले के हाल्ले ल को जान्छ तल अनि जान दुईजना हेलो गाइस it's your body you when the music makes you move baby to me like कपाल भन्छ ढोके ढोके यो नाइट मोड भाइ माछा चाल हल्का छैन जान देन यति अरे देन भाइ समाजमा त्यस्तै गर्दै जान अगाडि हल्का छोड्दै यस चिमी दिरा के छ दाम पोजा है लांबल मस्ती बिडवाइन आधी पुल त तेल नागिदिन्छ पुरै ओए जामपेडा भोलिसम्म चिसो लाग्छ बोक्छ यो त के हो भादिन्छ क्या आगे के नया चलेगा कौन है तेरे के मारा है भाई हां उसको पानी रेन्जमा पर्यो दाइम देखे यार मन्यो लागि तलबाट यसरी आइदिनु म तलबाट दिन्छु आइदिनु ल है 1 2 3 गो जाडो हुन्छ यार भाइ जाडो भाइ हेर्नु भयो तपाईले त्यो पुलमा आयो पुलमा समातेर गरेको यसले हामी यसरी बिस्तारै इन्जोय गरेर धेरै गर्ने क्या
उठी अलि अगाडि हिँड्नु म पौडी भित्र गएँ उता त भित्र जानु लिएर मिल्छ कस्तो छ नि जा टाटा म होइन यस्तो गर्नु यसरी नै आफूलाई यस्तो देखा मनी गर्छु म चाहिँ यता पानीमा त कहाँ देख्छ त राम राम म पनि अघि हाम्रो यहाँ जुम गर्छु कि म नि यहाँबाट आउने भनेको अनि मान्छे लामो लागोस् न गरिदिन्छ मजा कसरी हो यो बाहिर कसरी हो ओ गाइज नाउ आई एम डिगिङ अन्डर वाटर यस्तो गर्नु यो बङ्गाल यो बङ्गाल अहिले बाँड्नु हुन्छ ए क्या बराबै देखिन्न होला यो गाइज हामी अहिले पानी परेको जङ्गलमा छौँ त्यहाँ त्यो ऐनामा हेरिरहेको मान्छे हो त्यो अर्को सेफ छ त्यहाँ यता हाम्रो दादा कहाँ गयो दादै देख्यो दादा यहाँ हुनुहुन्छ यता क्यामेरा बिनमा त गइदिइहाल्छु नि त्यहाँबाट फालिदिउँ यसरी दोस्त क्यामेरा खोजी गेम रे क्यामेरा गरौँ ल म पनि खोज्छु चाको छिरे यहाँ प्रो खेलाडीहरू रहेछ एउटा सिरिज बास्के त्यही भएर त प्रो खेलाडी अर्को सौरभ श्रेष्ठ एक टाइम जाओस् एक टाइम मात्र सानो क्लिप है तपाईँहरूलाई यो ट्यालेन्ट देखाउनु बाघमा छिरो पानी कहाँ गयो दादा ल तेरो पौडी देखाइदे ओए यो त डल्फिन हो क्या ल सौरभ ल त्यही जा त्यही जा मान्छे यहाँ बिचमा बस्दै एकताल
ए बिस्तारा फोन उठाउनु यसरी ओए यो स्क्रिनसट लिने है ओए खतरा निलो पानी समुद्रधरी है छाप्पा लाएर वाटर फाइट लगाइदियो हामीलाई रोगी खोकी सबै लागे तर हामीलाई मतलब छैन दादा आउनुभयो अब दादा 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 यसलाई गहिरोमा लानु पर्यो यसलाई गहिरोमा लानु पर्यो गहिरो ल दादा दादाले लैजान्छ ल दादा दाजुभाइ ल ल ल ल हात्यो ल दादाले पानी खाए रोक दादा रोक एकचोटि यसको आँखा खोल्न दिप आँखा खोल्न दिप आँखा खोल्न दिप आँखा खोल्न दिप ल कहाँ छ मासला थुक्छ ल ल छोड्दै बेला अब यो बुझ्यो अड्क्यो यो अड्क्यो बाजे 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 सिरिस बाँचे कस्तो भयो तपाईँलाई त्यस्तो गर्दा भागी त न सिरिस बाँचे कस्तो भइरहेछ तपाईँलाई लास्टै गाह्रो फर्सिएको लास्टै आएर म तपाईँलाई एउटा गुप्त कहानी भन्छु के छ नि आज मलाई पौडी खानु भयो यो मुजी हो के भन्नु आइजन फेरि आइजन उतेलाई जान त्यसलाई गर्न रामे कन्टेन्ट हुन्छ जान्छ आज गाइज के भन्नु आजको दिन जुम कसो गर्छ सौरभ कसै गर्छ है साइडमा हेर्न साइडमा होइन कि त्यसकै तलपट्टि राइट साइडमा हेर्छ यहाँ 1x लेखाहाल्यो नि ए नाइट मोडमा जुम हुन्न नर्मलमा दादी भन्न ठोकियो हात चुच्चो ओए केटीको त्यो
पाण्डे होइन पाण्डे पारे रिसाइसक्नु भएको हाम्रो सेफ जे हेरेँ मैले भनिरहेको त्यहाँ एकदम एङ्ग्री मोडमा हुन्छ एङ्ग्री मोडमा त्यो बन्द गर मैले भनिरहेको सेफ एकदम एङ्ग्री मोडमा तुषार अघि स्विङ गरिस् नि तिमीहरू मैले के भने अहिले अब सबै प्लेयरहरू भिडियो किन जतिखेर त्यो सार्जनर होइन त कि कहाँ सार्जनरमा तिमी होइन त कलर्सको बक्सरहरू यहाँ के हाल्ने केही थाहा भएन के कस्तो तुषारको रातोवाला यो वाला चाहिँ तुषारको अर्को कसको हो सार्ट दे सबै